लेखिएको छ त्यो संविधान सभाले सहमतिमा आधारित भएर राष्ट्रपति निर्वाचित गर्नेछ। पहिलो संविधान सभाले निर्वाचित गरेर आयो, अर्को संविधान सभा जनादेश लिएर आयो। म जनताको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि भएर नयाँ जनादेश लिएर आएको संविधान सभालाई राष्ट्रपति निर्वाचित गर्ने अधिकार छ कि छैन? मैले निर्वाचित गरेको राष्ट्रपति त अहिले देशमा छैन भनेर उसले भन्न पाउने कि नपाउने? ठीक छ, तपाईले अब चाहिँ रोके मैले तपाईलाई। तपाईले यो कुरा भनिराख्दाखेरि त पक्कै पनि राष्ट्रपति तपाईले एमालेले भन्यो अब निर्वाचितै गरेर जाउँ, रामवरण यादवलाई गरे पनि अर्को वरण जोसुकै आए पनि निर्वाचित गरेर जाउँ भन्ने नै आशय तपाईले देखाउनु भयो नयाँ संविधान सभाले। यसो भनिराख्दाखेरि पहिलो संविधान सभाले स्थापित गरेका बनाएका जति पनि संविधानका जति प्रतिशत काम सकिएको थियो, कमल थापाहरूले अब त नयाँ प्रतिनिधिहरू आइसकेका छन् संविधान बनाउनको लागि, अब त पुरै नयाँबाट जानुपर्छ भने त त्यो कुरालाई तपाईको अहिलेको अभिव्यक्तिले बल दिन्छ नि? फेरि होइन, दिँदैन। मेरो अभिव्यक्ति व्यक्ति चाहिँ परिवर्तन हुनुपर्ने, तर जति पनि विषयमा सहमति समझदारी गरेर संविधान बनेका थिए ती विषय चाहिँ यथावत राखेर प्लस मात्रै गर्दै जाने भन्ने हुन्छ र? त्यो पक्ष तपाईले सोध्नु भएको छैन, त्यसैले मैले भन्न पाएको छैन। यो संविधान सभाले अटोमेटिकल्ली संविधान सभा बस्छ अनि हिजोको जुन सहमति छ त्यो सबै सहमति यो संविधान सभाको हुन्छ, अगाडि बढ्नुपर्छ भनेर मैले भनेको छैन। हिजोको संविधान सभाले गरेका सहमतिको हामी स्वामित्व ग्रहण गर्छौं भनेर सिङ्गो संविधान सभाका सबै दलहरूले भने पनि यो संविधान सभाको एउटा प्रक्रिया मार्फत अगाडि बढ्दै त्यो सहमतिको स्वामित्व ग्रहण गर्नुपर्छ। अर्थात् यो नयाँ संविधान सभामा त्यो प्रक्रिया अगाडि बढाइनुपर्छ। भनेपछि यो संविधान सभाले जस्तो गणतन्त्रको विषयमा, धर्मनिरपेक्षताको विषयमा, संघीयताको विषयमा लगायतका विषयमा चाहिँ नि जुन पहिलो संविधान सभाले गरेका महत्त्वपूर्ण निर्णय र उपलब्धिहरू छन् नि, अब यो दोस्रो संविधान सभामा के हुन्छ त्यो विषय? अब त्यसमा पनि दुईटा फेरि नयाँबाट सुरु हुन्छ या अब गणतन्त्रमा जानी नजानी भन्ने विषय यो संविधान सभाले छुट्याउनु पर्छ पर्दैन? त्यसको दुईटा पाटो छ। तपाईले भनेको सहमतिभित्र पनि दुईटा पाटो छ। एउटा सहमति संविधान निर्माणको प्रक्रियाको सन्दर्भमा संविधान सभाले गरेका सहमतिहरू छन्। एउटा सहमति भनेको चाहिँ पुरै संविधान सभाले निर्णय गरेर अन्तरिम संविधानको भाग भएको विषय पनि छ। तर जे होस्, यो जुन संविधान सभा छ त्यो संविधान सभाले विगतको जुन सहमति छ त्यो सहमतिको स्वामित्व ग्रहण गरेर अगाडि जाने कुरालाई पनि एउटा प्रक्रिया मातहतमै राखेर अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ। त्यो त्यसै हुँदैन। अब जस्तो डाक्टर रामवरण यादवले संविधान सभाको बैठक बोलाउने सन्दर्भमा अन्तर्राष्ट्रिय प्रचलन मान्यता संस्कार अनुसार राष्ट्राध्यक्षले नै बोलाउने थियो, तर संविधानमा चाहिँ प्रधानमन्त्रीले बोलाउने भन्ने कुरा उल्लेख भए पछाडि उहाँले यो अदालती मामला खेप्नुभन्दा सहज रूपमा चाहिँ एक खालको सहमति गरेर खिलराज रेग्मी मन्त्री परिषद अध्यक्षलाई चाहिँ नि बोलाउने एक खालको सहमति उहाँले दिनुभयो, होइन त? त्यही देखियो नि। अब यो जहाँ एमालेले पनि खिलराज रेग्मीले नै बोलाउनु पर्छ भन्ने कुरा चाहिँ नि तपाईको यो जे प्रस्तुत गर्नुभयो त्यो सन्दर्भभित्र गएर म धेरै कुरा टिप्पणी गर्दिनँ। टिप्पणी गर्ने ठाउँ चाहिँ त्यहाँ पनि छन्, तर अहिले यति मात्रै भन्छु, जहाँसम्म संविधान सभाको बैठक बोलाउने कुरा छ त्योसँग अन्तर्राष्ट्रिय प्रचलनको जुन कुरा आयो, मैले अध्ययन गरेको अन्तर्राष्ट्रिय प्रचलनमा यस्तो छैन। कहीँ राष्ट्रपतिले संसद बोलाएको छ, तर धेरै प्रजातान्त्रिक मुलुकहरूमा स्वयं संविधानमा नै फलानु मितिमा संसद बस्छ भनेर लेखिदिएको छ र राष्ट्राध्यक्षले बोलाइराख्नु पर्दैन, त्यो संसद आफै बस्छ। उदाहरणको लागि ब्राजिल, फ्रान्स, जर्मनी, संयुक्त राज्य अमेरिका लगायतका देशहरू छन् जहाँ संसद आफै बस्छ, राष्ट्रपतिले बोलाउँदैन। त्यसैले यो अन्तर्राष्ट्रिय प्रचलन भन्ने कुरा पनि होइन, यसमा मिश्रित छ। संविधान सभाकै कुरा गर्नुहुन्छ भने यही भारतमा संविधान सभाको बैठक राष्ट्रपतिले बोलाएको होइन। संविधान सभाको सचिवालयको सचिवले फलानो तोकिएको मितिमा तपाईहरुलाई हामी आउनको लागि आह्वान गर्छौं, आग्रह गर्छौं भनेर पत्र पठाएको छ, आमन्त्रण पत्र। स्थिति यो हो। नेपालकै सन्दर्भमा पहिलो बैठक
प्रधानमन्त्रीले बोलाए, त्यसैले अन्तर्राष्ट्रिय प्रचलन होइन एउटा कुरा। दोस्रो कुरा, प्रचलन रहेछ भने त्यो प्रचलन प्रिभेल गर्छ कि संवैधानिक प्रावधान प्रिभेल गर्छ भन्ने कुरामा संविधान प्रिभेल गर्छ। प्रचलनलाई हामीले संवैधानिक भाग बनाउन खोजेका हौँ भने संविधान संशोधन गरेर त्यसमा हाल्नुपर्छ। त्यसैले यो कसले बोलाउने नबोलाउने भन्ने बारेमा यो ठुलो कुरा होइन है। अब कुरा गरौँ न त। त्यसो भए अब संविधान सभाको बैठक सामान्य रूपमा है जनताले बुझ्ने गरेर अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले बुझेको, सामान्य जनताहरूले बुझेको चाहिँ 7 गते ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुहुन्छ होइन त? मैले सुनेको अघिल्लो दिन हो। 7 गते चाहिँ सायद अरू सभासदहरूलाई शपथ हुन्छ। अघिल्लो दिन 7 गते ज्येष्ठ सदस्यले अरू सदस्यहरूलाई शपथ गराउनुहुन्छ। अनि 8 गतेबाट त अब बैठक बस्नुपर्ने होला। हजुर, मलाई एउटा सामान्य जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, 8 गते त्यो बैठकमा के हुन्छ? संविधान सभाको पहिलो बैठक 8 गते के हुन्छ? 8 गतेको पहिलो बैठकमा त्यो औपचारिक सुरुवात हो। अब त्यो दिन ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने बैठक, त्यसैले जसले अध्यक्षता गर्नुहुन्छ उहाँले औपचारिक केही कुराहरू बोल्नु होला र त्यो बैठकबाट संविधान सभाको काम सुरु हुन्छ। काम सुरु हुन्छ भन्न साथ विगतमा चाहिँ के थियो त भन्दा हामीसँग कुनै नियम थिएन। त्यसैले हामीले नयाँ नियम नबन्दासम्म काम चलाउनको लागि केही नियम हामीले त्यहाँबाट पारित गर्यौं। यसपटक त्यो अवस्था छैन, किनभने विगतको संविधान सभा नियमावली छ। त्यही बमोजिम काम चलाउने काम होला। त्यसको लागि त्यसलाई औपचारिकताको लागि बैठकमा प्रस्तुत गरेर हामी अहिले यही नियम बमोजिम अगाडि बढ्छौं भन्न सकिएला। त्यस पछाडि तर विगतको नियमले त काम चल्दैन, किनभने हाम्रा अनुभवहरू छन्। अर्को कुरा, विगतको सहमतिको स्वामित्व ग्रहण गरेर अगाडि बढ्ने भन्ना साथ त पहिला जे जति काम कारबाहीहरू भएका छन्, प्रक्रियाहरू भएका छन्, त्यो सबै गरिराख्नु परेन। समितिहरू पनि त्यो संख्यामा नहुने कुराहरू हुन सक्छ। यो सबै कुराहरूलाई मिलाउनको लागि हामीले नियमावली बनाउनको लागि, परिमार्जन गर्नको लागि, संशोधन गर्नको लागि हामी के निष्कर्षमा पुग्छौं त्यसको लागि एउटा समिति बनाउनु पर्ला। यो समेतका औपचारिक कामहरू त्यो सरकार भन्दा अगाडि संविधान सभाको अध्यक्ष अथवा संसदको सभामुख चाहिँ नि चयन गर्नुपर्छ हैन त? संविधान सभाले चलन त्यही हो होइन त? हो। अब त्यसपछि मात्रै सरकार, संसदले सरकार बनाउने भयो। निश्चय पनि। तर त्यो अवस्था त अहिले सरसर्ती हेर्दाखेरि त्यति सजिलो देखिँदैन। तपाईकै पार्टी एमालेको कारण पनि देखिँदैन, कांग्रेस र एमाले बीचको विवादका कारण। अब अहिले यो वा त्यो पार्टीको कारणले भन्नेपट्टि म टिप्पणी गर्दिन, तर तपाईले भनेको एउटा कुरामा विवादै छैन। अझै केही कुराहरू प्रष्ट हुन बाँकी छन्। उदाहरणको लागि 8 गते सुरु हुने संविधान सभाले पूर्णता प्राप्त गरिसकेको छ कि छैन भन्ने कोणबाट पनि प्रश्न उठेका छन्। अर्थात् 26 जनाको कुरा, 26 जना मनोनयन हुन अझै बाँकी छन्। हामी 26 जनाको हकमा के गर्छौं यो प्रश्न पनि एकातिर छ। अर्को कुरा, त्यो प्रश्नको जवाफ चाहिँ तपाईको त्यो 26 जना यो क्याबिनेटले डिसिजन गर्न सक्छ अथवा त्यसपछि जुन सरकार बन्छ नि संसदले बनाउने सरकारले चाहिँ नि डिसाइड गर्न सक्छ? अब यो एउटा प्रश्नसँग सम्बन्धित छ। त्यो के हो त भन्दाखेरि सरकार त संसदमै मात्रै जन्मिन्छ। संसदभन्दा बाहिर सरकार जन्मिँदैन। सरकार संसदभन्दा बाहिर नजन्मिने हुनाले संविधान सभाको पूर्ण बैठक सुचारू भएपछि मात्रै त्यो संविधान सभाले सरकार जन्माउने काम गर्छ। त्यसो भन्नुको अर्थ त संविधान सभाको पूर्ण बैठक सुरु हुँदा 26 जनाको पनि मनोनयन भइसक्नु पर्ने हो। त्यसैले मेरो त के आग्रह छ त भन्दा संविधान बमोजिम गर्ने हो भने 8 गते भन्दा अगाडि नै मनोनयन गरिसक्नु राम्रो। 8 गते भन्दा अगाडि गर्नु भन्नुको मतलब त यही सरकारले मनोनयन गर्ने भन्ने कुरा आउँछ। तर यो सरकारले मनोनयन गरेन भने पनि 26 जना आइहालेनन् भने पनि ल पूर्ण भएन बैठक हैन? 26 जना बाहेक नै 575 हैन त भयो भने पनि के फरक पर्छ र? अर्को सरकारले गर्दा पनि अब अप्ठ्यारो त त्यत्रो ठुलो पहाडै खस्ने त केही हुँदैन। यस बीचमा धेरै ठुलठुला कुराहरू भएका छन्, धेरै ठुलठुला प्रक्रिया भत्काउने काम भएका छन्।
र पनि आकाश खसेन भन्ने पनि टिप्पणी सुनिन्छ। अब त्यही अनुसारको टिप्पणी गर्ने हो भनेदेखि